दर्शकवृन्द, कलकत्ता आर्जेकर मेडिकल कलेज एवं अस्पतालमा एक डाक्टरमाथि भएको बलात्कार अनि मृत्युलाई लिएर पीडित परिवारले चाँडो न्याय पाउनुपर्छ भन्दै साथै आरोपीलाई कठोर सजायको माग गर्दै मिरिक भाजपाद्वारा खण्ड विकास कार्यालयमा धरना प्रदर्शन गरिएको छ। यस क्रममा भाजपा जिल्ला उपाध्यक्ष राजेन मुखिया, राज्य कमिटी सदस्य हरिप्रसाद निरौला, भाजपा जिल्ला सदस्य लाडुप घिसिङ आदि उपस्थित थिए। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै भाजपा नेता लाडुप घिसिङ एक नारी मुख्यमन्त्री भएको राज्यमा नारीहरूको सुरक्षा नहुनु अनि उनीहरूमाथि भएको अत्याचारले न्याय नपाउनु ठूलो विडम्बनाको कुरो हो भनी उनले बताएका छन् र उनले अरू के कुराहरू पनि राखेका छन्। आउनुहोस् हेरौँ। सर्वप्रथम एउटा दुःखको घटना है, र जुन राज्यमा एउटा नारी मुख्यमन्त्री हुँदाहुँदा एउटा नारी यसरी शोषित हुनुपर्दा, यसरी नारीको हत्या बलात्कार भएको जुन घटना भयो, यसमा हामी भारतीय जनता पार्टी मिरिक महकुमा कडा शब्दमा भर्सना गर्छौँ। र एउटा नारी मुख्यमन्त्री हुँदाहुँदै पनि यस प्रकारको सुरक्षा व्यवस्था, यो प्रकारको एउटा लथालिङ्गे प्रकारले जुन प्रकारले आरोपीहरूलाई, हत्या आरोपीलाई, बलात्कारीलाई बचाउनको निम्ति लाखौँ लाख रुपियाँ खर्च गरेर जुन प्रकारले वकिलहरू उपलब्ध गराइए, यो कुरोको हामी कडा शब्दमा प्रतिवाद गर्छौँ। किनभने त्यो देशमा एउटा बलात्कारीले वकिल पाउनु, एडभोकेट लयर पाउनु भनेको चाहिँ एउटा दुःखको कुरा हो। र हाम्रो ठाउँमा पनि सुरक्षा व्यवस्था खडा हुनुपर्छ। हामी चाहन्छौँ कि आर्जेकर अस्पतालको जुन घटना घटेको छ, यो घटनामा चाँडोभन्दा चाँडो सम्पूर्ण आरोपीहरूलाई, किनभने त्यहाँनिर हामीले देखिरहेका छौँ यो एउटा राजनीतिक विषय नभएर एउटा सामाजिक चोट हो। यो सामाजिक चोटलाई हामीले कुन प्रकारले ह्यान्डल गर्नुपर्ने, तर आज एउटा बाध्यतावश हामी यहाँ आउनु पऱ्यो, यसरी न्याय माग्नु परिरहेको छ एउटा हाम्रो चेलीको निम्ति, र यो प्रकारको घटना नदोहोरिनुको निम्ति कडाभन्दा कडा सजाय दिएको हुनुपर्छ। त्यसको साथसाथै हाम्रो गोर्खाल्यान्ड क्षेत्रमा पनि, पहाड तराई डुवर्समा पनि यो प्रकारको घटनाहरू दिनोदिन घटिरहेको हामी देखेका छौँ। कतिवटा मुद्दाहरू विचाराधीन छन् दार्जिलिङमा, दार्जिलिङ कोर्ट, सिलगढी, कञ्चिङ, धेरैवटा यस्तो मुद्दाहरू, पोक्सो एक्ट सम्बन्धी, बलात्कार सम्बन्धी, यो एउटा नारीमाथि शोषण भएको कुराहरूमाथि विचाराधीन मामलाहरू धेरै छन्। र हामी कलकत्तालाई मात्रै हेर्दैनौँ, हाम्रो क्षेत्रमा पनि यी मुद्दाहरूको चाँडोभन्दा चाँडो छिनाफाना भएर जो आरोपी छ, जो त्यसमा संलग्न छ, उनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। तर यो त भारतीय कानुन दण्ड संहितामै छ नि त, अलरेडी भएको कुरामा किन हिजो अस्तिसम्म यो मुद्दालाई किन दबाउने प्रयास गरे? त्यहाँका जो जति पनि घटनामा संलग्न मानिसहरू थिए, उनीहरूलाई यो विषयमा पहिला त यो त एउटा सुसाइड केस बताइएको थियो। हामी त्यहाँ जुन टेलिफोनिक कन्भर्सेसन छ उहाँको गार्जियनसँग, उहाँको बाबुसँग, त्योहरू सबै लिक भएर गइसकेको छ अहिले। र यो सबै कुरो प्रकाशमा आएपछि चाहिँ पहिला सुरुमा चाहिँ त्यसलाई, त्यो घटनालाई एउटा बिरामीको रूप दिएको थियो, बादमा एउटा सुसाइडको रूप दिएको थियो, यस्तो प्रकारले ढाक्छौँ पर्ने प्रयास। तर यो कुरोले आगो पक्रिसकेपछि देशमा मात्रै नभएर विदेश सम्पूर्ण क्षेत्रमा, सम्पूर्ण देशभरि, अनि विदेशबाट पनि जब यो दबाउ सुरु भयो, दबाउ सृजना हुँदा आज यो बङ्गालमा नाटक मात्रै हो। र हामी चाहन्छौँ, हेर्नुहोस्, बङ्गालमा त त्यसै पनि कोही सुरक्षित छैन, र त्यसले गर्दाखेरि दीर्घकालीन हाम्रो माग पनि त्यो हो, हामीले बङ्गालदेखि छुटाउन चाहेको कारण पनि यही हो। र अर्को कुरो मैले अघि भन्दै थिएँ, जुन चाहिँ विचाराधीन मामलाहरू छ, त्यो पनि चाँडोभन्दा चाँडो त्यसमा निर्णय आएको हुनुपर्छ। र अर्को बुन्दा हामीले के पनि उल्लेख गरेको छौँ भने, हाम्रो मिरिक, हाम्रो तराई, हाम्रो मिरिक महकुमा क्षेत्र, दार्जिलिङ पहाड, खरसाङ, कालिम्पोङ, तराई डुवर, यी सम्पूर्ण क्षेत्रमा पनि नारी सुरक्षाको निम्ति स्पेसियल सेल गठन भएको हुनुपर्छ। प्रशासनले यसमा एउटा उचित कदम चालेर गएको हुनुपर्छ, स्पेसियल सेल गठन होस्, उनीहरूलाई 24 आवर हेल्प एसिस्टेन्स जुन चाहिन्छ त्यो प्रदान गरेको हुनुपर्छ। र अन्तमा हामी यही भन्न चाहन्छौँ कि जुन एउटा विभत्स घटना घट्यो, यसको लागि हामी बङ्गाल सरकारका जति पनि छन्, बङ्गाल सरकारलाई अहिले नेतृत्व दिइरहेका मुख्यमन्त्री ममता ब्यानर्जीको जुन
उहाँको कार्यकालमा जुन प्रकारको घटना भयो यसमा चाहिँ उहाँले बिल पास नगरेर अलरेडी त्यो भारतको संविधानमा भारतको कानुनमा सिआरपिसी आइपिसीमा भएको कुरालाई नै उल्लेख गरेर 10 दिनभित्रमा भन्ने जुन कुरो गर्नुभएको छ यतापट्टि नभएर बरु एउटा नारीले शासन गरेको राज्यमा नारी नै सुरक्षित छैन र यो कुरोलाई बुझेर उहाँले नैतिक जिम्मेवारी लिएर चाहिँ राजीनामा दिएको हुनुपर्छ। भारतीय जनता पार्टीको मात्रै आवाज होइन, यो एउटा गोर्खा जातिको आवाज हो। बङ्गालको विधानसभाले हाम्रो निम्ति के गर्यो, बङ्गालको विधानसभामा हाम्रो निम्ति के हुन्छ र हाम्रो गोर्खा आदिवासी पहाड तराई डुवर्सवासीको आफ्नै विधानसभा हुनुपर्छ, यो कारणले हामी राष्ट्रपति शासन लागू गरेर चाँडोभन्दा चाँडो बङ्गालको शोषणबाट उन्मुक्ति चाहन्छौँ।